Harmonic scalpel is an instrument that uses ultrasound technology to cut tissues while simultaneously sealing them. It uses a handheld ultrasound transducer and scalpel, which is controlled by the hand switch or the foot pedal. And the shear, it has got the ultrasound generator converts USC into the mechanical unit. It has got three compatible probes for the open and laparoscopic, that is the shear, blade and hook हुन्छ हैन. shear, blade and hook हुन्छ. The shear can coagulate vessel up to less than 5 mm and the can hook can up to 2 mm 2 mm सम्म. त्यसपछि के हुन्छ, scalpel vibrates at around the 55 kilohertz and cuts through the tissues है त. सो अब हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो दिस इज दि हार्मोनिक्स द्याट वी हेभ बिन युजिङ होइन. एन्ड सो दिस इज द हार्मोनिक्स. हार्मोनिक्समा चाहिँ के हुन्छ, दुईवटा ब्लेड हुन्छ. वान इज द भाइब्रेटिङ ज, अनदर इज द मुभिङ ज. माथिको चाहिँ मुभिङ ज हो, तलको चाहिँ भाइब्रेटिङ ज हो. अनि यहाँनिर चाहिँ हाम्रो पाइजो इलेक्ट्रिक क्रिस्टल्स यहाँनिर फिट गर्नुपर्छ, ट्रान्सड्युसर विथ द पाइजो इलेक्ट्रिक क्रिस्टल्स होइन, जुन चाहिँ मुभ गर्छ. सो अब कसरी हुन्छ भन्दाखेरि चाहिँ तिम्रो सानो हिस्ट्री त जान्ने हो भने चाहिँ के हुन्छ, सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो पेरिक्युरी एन्ड द ज्याक्युलिसले चाहिँ के हुन्छ, पाइजो इलेक्ट्रिक इफेक्ट एन्ड द अल्ट्रासोनिक इनर्जी इन द 1800sमा थाहा पायो, 1880sमा होइन. त्यसपछि फर्स्ट अल्ट्रा सिजर इन 1988 भनेर चाहिँ तिम्रो फर्स्ट हार्मोनिक्स चाहिँ के हुन्छ बनायो. फर्स्ट हार्मोनिक्स बनाइसकेपछि अब भेरियस डेभलपमेन्ट इन द फिल्ड अफ जेनेरेटर. फर्स्टको अल्ट्रा सिजन हार्मोनिक इनर्जी 1988को यस्तो थियो होइन. फर्स्ट जेनेरेटर हो नि, त्यो चेन्ज हुँदै हुँदै जेन 1 जेन 100 गर्दै के हुन्छ, जेन 11 गर्दै के हुन्छ, एडाप्टिभ एटिटी सफ्टवेयर फर द स्मार्ट जेनेरेटरसम्म आछ. त्यस्तै गरेर के हुन्छ, ह्यान्ड ग्रिपमा पनि इभोल्युसन भएको छ. ह्यान्ड ग्रिपमा पहिला सुरु जस्ट तिम्रो यो फोटोज हेरेर ह्यान्ड पिसमा के हुन्छ, वान्डवाला आएको थियो होइन. फर्स्ट अल्ट्रासोनिक कटिङ एन्ड कोएगुलेटर अन द मार्केट भनेर वान्डवाला आएको थियो भने त्यसपछि सिजर ग्रुप, पिस्टल ग्रिप गर्दै गर्दै के हुन्छ, हार्मोनिकमा के हुन्छ, सेफर्ड हुक ग्रिपसम्म आछ. त्यस्तै गरेर के हुन्छ, अब ह्यान्ड ग्रिप पछि अगाडिको टुप्पो भने चाहिँ एप्लिकेसन टिपमा नि इभोल्युसन भएको छ. पहिला सुरुमा जेनेरेटर एन्ड ब्लेडवाला क्याटेगोरीमा हेमोस्ट्याटिक एन्ड कोएगुलेसन लेस देन 2 mm अफ द भेसल्स मात्रै काम गर्थ्यो होइन. त्यसपछि के हुन्छ, हुक, ब्लेड, बल कोएगुलेटर गर्दै गर्दै तिम्रो दुईवटा खालको के हुन्छ, सियर्सहरू भएको आयो होइन. त्यस्तै गरेर सियर्स मात्र नभएर अब चाहिँ लास्टमा 2016मा चाहिँ हार्मोनिक एचडी 1000 सियरर्स भनेर आएको छ है. सो इम्प्रुभमेन्ट हुँदै आएको छ. इम्प्रुभ सिलिङ क्यापेबिलिटी विथ एडभान्स हेमेस्टासिस मोड, लार्ज कर्भ टेपर्ड न्यारो ज विच इम्प्रुभ्स द डिसेक्सनको लागि भनेर द्याट वी हेभ बिन फलोइङ. एन्ड सो यो फाइनली के हुन्छ, तिमीलाई ह्यान्ड पिस, ह्यान्ड ग्रिप कसरी यस्तो खालको यो आएको छ होइन. यस्तो खालकोमा चाहिँ के हुन्छ, ह्यान्ड ग्रिप गर्नुपर्ने चाहिँ यसरी हुन्छ, तिनटै अम्ला यसरी राखेर यसलाई यतातिर धकाल्ने हो होइन. धकालिसकेपछि चाहिँ के हुन्छ, तिम्रो यहाँनिर दुइटै क्लोज आउँछ. त्यसपछि अनि फेरि रिलिज गर्नको लागि चाहिँ यताबाट यता ढकाल्यो आउन छोड्यो भने द्याट विल अगेन बी ओपन है त. सो यो चाहिँ के हुन्छ, तिम्रो इन्डेक्स फिङ्गरले चाहिँ रोटेटिङ नब घुमाउने हो है त. सो दिस इज हाउ वी युज दि रिसेन्ट ट्रान्सड्युसर. अनि के हुन्छ, कसरी फिटिङ गर्ने भन्ने कुरा वी सुड नो होइन. फिटिङ गर्दाखेरि चाहिँ तिम्रो यो ट्रान्सड्युसर अघि नैको ट्रान्सड्युसर थियो होइन. ट्रान्सड्युसर यहाँनिर छ, ट्रान्सड्युसर चाहिँ लगेर फिट गर्ने होइन. अनि ट्रान्सड्युसर फिट गरिसकेपछि दुईचोटि क्लकवाइज अथवा एन्टी क्लकवाइज घुमाउने होइन. अनि त्यसपछि क्लिक साउन्ड आउँछ. क्लिक साउन्ड गरिसकेपछि फिट हुन्छ. फिट गरिसकेपछि 2 क्लिक्स पछि चाहिँ दिस इज फिट भनेर अनि त्यसमा आउँछ. अनि अर्को एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यसले चाहिँ के गर्नु मिल्छ भन्दाखेरि त्यसले चाहिँ के हुन्छ, फिट गर्न मिल्छ है त. सो अब फिट गरिसकेपछि चाहिँ अब के गर्छ, यहाँनिर के हुन्छ, यो पाइप हाल्दै त्यसपछि के हुन्छ, ओपन गर्ने, अन गरिसकेपछि हियर वी क्यान सी दि 5 भनेको चाहिँ म्याक्सिमम भयो, जुन चाहिँ के हुन्छ कटिङको लागि भयो. अनि 3 भनेको चाहिँ के हो, मिनिमम भयो. 3 भनेको चाहिँ के हुन्छ, युजली हामीले कतिमा राख्नुपर्छ भनेर यही अनुसार नै हामीले अब थाहा हुन्छ. जस्तै के हुन्छ, 3 राखेको छ भने 35 भाइब्रेसन पर सेकेन्डमा गइरहेछ. 4 राखेको छ भने 45, 5 राखेको छ भने म्याक्सिमम 55 नै भयो. सबसे लोएस्ट भनेको चाहिँ के हुन्छ, 15K राख्ने होइन. त्यसपछि अनि तिम्रो अब कसरी मुभ गर्छ भन्दाखेरि चाहिँ तिम्रो के हुन्छ, यहाँनिर चाहिँ योलाई चाहिँ के हो भन्दाखेरि सिलिन्ड्रिकल एक्टिभ ब्लेड हो होइन, विथ रफ टेक्स्चर होइन. अनि त्यसपछि फ्ल्याट काउन्टर ब्लेड टु मिनिमाइज द कन्ट्याक्ट एरिया फर दि इफिसियन्ट कटिङ. होइन, त्यसपछि चाहिँ के हुन्छ, दुईवटा यहाँनिर हुन्छ होइन. एउटा चाहिँ यहाँनिर स्प्रिङ एट्याच गरेको छ. यो स्प्रिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिम्रो
इन्सियर द यो काउन्टर ब्लेड जुन छ नि त्यो माथि नै बसिरहेको होस् भन्ने, इट इज अलवेज ओपन इन द पोजिसन वेन द सिस्टम इज नट ट्रिगर। अनि अर्को स्प्रिङ भनेको चाहिँ यहाँनिर छ होइन। अनि हो यो स्प्रिङले चाहिँ के गर्छ भन्दाखेरि यो स्प्रिङले चाहिँ यो तानिसकेपछि यताको चाहिँ के हुन्छ क्लोज जाओस् भनेर के हुन्छ सेकेन्ड स्प्रिङ चाहिँ सेकेन्ड स्प्रिङ एट्याच टु द सियर टु लोड एप्लाइड अन टु द स्प्रिङ्स है त। सो अब यसको प्रिन्सिपल युज थाहा हुनु पऱ्यो हार्मोनिक्सले कसरी गर्छ भन्दाखेरि हार्मोनिक्सले चाहिँ असिलेटेड इलेक्ट्रिकल करेन्ट नभइकन हुँदैन। करेन्ट चाहिँ के हुन्छ तिम्रो ह्यान्डको ग्रिपमा हुँदै के हुन्छ ट्रान्सड्युसर हुँदै के हुन्छ स्ट्याक अफ द पाइजो इरामिक ट्रान्सड्युसर हुँदै पाइजो सिरामिकमा जान्छ। त्यसपछि पाइजो सिरामिक चाहिँ के हुन्छ जुन त्यो भाइब्रेटिङ असिलेटिङ फोर्थ ह्यान्ड गरिसकेपछि फ्रिक्सनल हिट इज प्रड्युस। त्यही फ्रिक्सनल हिटले चाहिँ के हुन्छ भाइब्रेसनले गर्दाखेरि फ्रिक्सनल हिट प्रड्युस। त्यही हिट इनर्जी चाहिँ के हुन्छ 55 डिग्रीमा चाहिँ तिम्रो कोएगुलेट गर्न थाल्छ टिस्युजहरूलाई, जसले गर्दा डिनेचुरेसन अफ द प्रोटिन्स हुन्छ, जसले गर्दा सफ्ट टिस्यु इज कट थ्रु है त। सो अब अल्ट्रासोनिक इनर्जी रिक्वायर्स एनर्जी टु पर्फर्म होइन। त्यही भएर के हुन्छ इलेक्ट्रिकल इनर्जीले के ह्यान्ड पिसमा एप्लाई गर्यो, ह्यान्ड पिसमा एप्लाई गरिसकेपछि विदिन द ह्यान्ड पिस इलेक्ट्रिकल इनर्जी एक्साइड द पाइजो इलेक्ट्रिक सेरामिक्स, अनि जसले गर्दाखेरि कन्ट्र्याक्ट भयो। त्यसपछि एनर्जी ट्रान्सफर इन्टु द अल्ट्रासोनिक वेभ्स है त। सो द एक्टिभेटेड ब्लेड क्यान भाइब्रेट लङ्गिट्युडनल 55,000 साइकल्स पर सेकेन्ड है त। 10 to 5 to 50 to 100 माइक्रोस पर रिजल्सिङ यदि भाइब्रेट यतिकोमा भयो भने चाहिँ के हुन्छ भन्दा तिमीले त्यहाँनिर चाहिँ के हुन्छ क्याभिटेसन दिन्छ है त। जुन त्यो क्याभिटेसनमा नै त्यो एक्ट गर्ने है त। जुन त्यो क्याभिटेसन भइसकेपछि के हुन्छ क्याभिटेसन कजेस फ्लुइड टु भ्यापोराइज एन्ड रप्चर एट द स्मल कन्फाइन्ड एरिया। जतिमा हामीले के हुन्छ यहाँनिर राखेको हुन्छ टिस्युज त्यतिमै के हुन्छ क्याभिटेसन डेभलप हुन्छ। क्याभिटेसन डेभलप भइसकेपछि त्यतिमा मात्रै के हुन्छ स्मल कन्फाइन्ड एरियामा चाहिँ के हुन्छ प्रिसाइजली के हुन्छ लिटल फिजिकल फोर्स। अब जस्तै अब के हुन्छ अब अलिकति सानो मात्र प्रेसर लाग्यो भने पनि के हुन्छ सेल्स आर डिस्ट्रप्टेड हुन्छ, प्रोटिन्सहरू डिनेचर हुन्छ। अनि कोएगुलेसन चाहिँ के हुन्छ युजली टिपिकली अकर्स इन लेस देन 7 सेकेन्ड्स है त। अनि मिनिमल स्मोकिङ मिनिमल चारिङ हुन्छ। अनि कन्ट्याक्ट टाइम पनि के हुन्छ इज लेस फर अ हार्मोनिक डिभाइस है त। त्यसपछि के हुन्छ ल्याटरल थर्मल डिभाइस पनि के हुन्छ रिड्युस हुन्छ। कति एमएमसम्म भन्दाखेरि 1 एमएमसम्म कम्पेयर टु द ट्रान्ज्याक्सन। किन भन्दाखेरि त्यसले त के गर्यो यो दुइटाको बिचमा मात्रै के हुन्छ तिम्रो क्याभिटेसन जस्तो प्रड्युस गर्यो नि, त्यही भएर। अनि त्यसपछि लेस देन 80 डिग्रीमा के हुन्छ सिलिङ भेसल्स लिमिटेड टु द 2 mm अर लेसरसम्म है त। इम्प्रुभमेन्ट इन द भेसल साइज हेज इन्क्रिज ओभर टाइम विथ द इनोभेसन्स है त। सो द युज अफ इनर्जीले के हुन्छ कोएप्टेसन गरेर एप्रोक्सिमेट्स के हुन्छ टिस्युज भए त हिट इनर्जी फ्रिक्सनल फोर्स एन्ड प्रेसर। त्यही भएर चाहिँ के हुन्छ भन्दा तिम्रो हार्नेसिङ एन्ड मेकानिकल एनर्जी भए द कोएप्टेसन क्याभिटेसन प्रेसिजन कट टिस्यु कटहरू हुने भयो, जसले गर्दाखेरि के हुन्छ तिम्रो इन्फ्लामेसन पनि घट्ने भयो होइन। इन्फ्लामेसन हिस्टोलोजिकली हेर्दाखेरि माइक्रोस्कोपिकली त हेरिहाल्यो, हिस्टोलोजिकली पनि के हुन्छ इन्फ्लामेसन पोलिमर्फो न्युक्लियोसाइड्स बिटा एपिपी स्टेनिङ होइन इन द एक्युट सेल टिस्युजहरूमा चाहिँ के हुन्छ एकदमै कम हुन्छ। प्लस के हुन्छ फाइब्रोसिस पनि के हुन्छ तिमीले युटेराइनमा एउटा गर्दाखेरि चाहिँ के हुन्छ युटेराइन फाइब्रोसिस पनि लेस देख्यो होइन। अनि अर्को भनेको चाहिँ के देख्यो भन्दाखेरि द सेकेन्ड आइटम भनेको के हुन्छ जुन त्यो स्मलर ज हुन्छ होइन उसमा चाहिँ के हुन्छ स्मलर ज हुन्छ अनि क्ल्याम्प आर्म हुन्छ मोर न्यारो होइन, जसले गर्दाखेरि चाहिँ तिम्रो स्मल ल्याटरल थर्मल प्रिन्ट इनर्जी किन भन्दाखेरि स्मलर जले गर्दाखेरि है त। सो अब त्यसपछि के हुन्छ त्यो तिमीले अर्को यो कुरामा अलिकति एडभान्टेजेस चाहिँ त्यो 3 वाला 4 वाला जुन छ नि यदि हामीलाई कटिङ चाहिन्छ भने चाहिँ 5 मा राखिदिने डाइरेक्ट। त्यसले गर्दाखेरि के हुन्छ एकदमै छिटो कटिङ हुन्छ नि। हायर पावर सेटिङ गऱ्यो भने चाहिँ फास्टर कटिङ स्पिड्स लेस कोएगुलेसन थ्रु द इन्क्रिज क्याभिटेसन। तर तिमीले 1 राखेर होइन एकदम स्लोअर कटिङ गऱ्यो भने चाहिँ के हुन्छ मोर कोएगुलेसन हुन्छ, जसले गर्दाखेरि हेमोस्टासिस एकदम एचिभ हुन्छ है त। त्यही भएर लोअर पावर सेटिङ रिजल्ट इन द लङ्गर एक्टिभेसन विच अलाउज फर द मोर टाइम टु कोएप्ट एन्ड लेस कोएप्टेसन चाहिँ त्यही नै भन्नु खोजेको। सो यो स्मल स्टडिजले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो जो हिटको त जोन अफ कोएगुलेसन स्ट्याटिस एन्ड हाइपरेमिया हुन्छ नि त्यो तिनटै चाहिँ के हुन्छ स्मलर हुन्छ इन केस अफ दि युएसजी, जसले गर्दाखेरि बेटर टिस्यु हिलिङ हुन्छ है त। यही कुरा एडभान्टेजेसहरूको लागि नै के हुन्छ अब अपरेटिङ टाइम पनि ओभरअल हेर्ने हो भने त रिड्युस हुन्छ, ब्लड लस पनि के हुन्छ एकदम हेमोस्टासिस रिज्युभ भइहाल्छ, सर्जरी पनि एकदमै सजिलो हुन थाल्छ, थर्मल स्प्रेड कम हुन्छ। अनि त्यसपछि यो सबै भइसकेपछि अपरेसन राम्रो भइसकेपछि हस्पिटल स्टे र पोस्ट अपरेटिभ इफेक्ट पनि कम हुन्छ है त। सो यो केमा फिल्डमा युज हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ माथि टाउकोदेखि सुरु गर्ने हो भने हेड एन्ड नेक सर्जरीमा के हुन्छ टन्सिलेक्टोमी, भिनाइन एन्ड म्यालिग्नेन्ट डिजिज अफ द थाइरोइड एन्ड प्याराथाइरोइड ग्ल्यान्डहरूमा पनि युज गर्छ अहिले होइन। अनि मायोक्युटेनियस फ्ल्यापहरूमा पनि गर्न मिल्छ है त। त्यसपछि आयो तिम्रो मुटुको कुरा है त। हार्टमा कहाँनिर युज गर्छ ल्याप्रोस्कोपी थोरासिक
के हुन्छ इसोफेगेक्टोमी गर्न सकिन्छ, पेरिकार्डियल रिसेक्सनहरू गर्न सकिन्छ, सिएबिजीमा गर्न, एब्डोमिनो पेल्भिकमा तिम्रो भयभरको कोलिसिस्टेक्टोमी, ल्याप्रोस्कोपी लिभर रिसेक्सन, प्यानक्रियाटिक रिसेक्सन, सिस्टोग्यास्ट्रोस्टोमी, हाइली सेलेक्टिभ भ्यागोटोमी, कोलोरेक्टल इन्क्लुड हेमोरोइडेक्टोमी, ल्याप एपेन्डेक्टोमी, स्प्लिनेक्टोमी सबै गर्न सकिन्छ। त्यसपछि गाइनेकोलोजिकल प्रोसिड्युरमा कुरा गर्ने हो भने तिम्रो यो पुरै युटेरस निकाल्ने हिस्ट्रेक्टोमी गर्न सकिन्छ, फाइब्रोइड मात्र छ भने मायोमेक्टोमी गर्न सकिन्छ, सर्भाइकल इन्डोमेट्रियल बायोप्सिजहरू लिन सकिन्छ, फ्यालोपियन ट्युबहरूमा के हुन्छ लाइगेट गर्न सकिन्छ होइन। अनि त्यसपछि अब बाहिरतिर हेर्ने प्लास्टिक एन्ड रिकन्स्ट्रक्टिभ सर्जरीमा चाहिँ के हुन्छ ब्रेस्टको के हुन्छ मोडिफाइड रेडिकल मास्टेक्टोमीहरू गर्न सक्छ, ब्रेस्ट रिडक्सन सर्जरीहरू गर्नको लागि हार्मोनिक स्काल्पेलहरू युज गर्न सकिन्छ फ्ल्यापहरू बनाउनलाई होइन। अनि त्यसपछि अब यति धेरै युज भइसकेपछि नाउ देयर आर अल्सो सम डिसएडभान्टेज अफ द हार्मोनिक स्काल्पेल। डिसएडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि के हुन्छ द हार्मोनिक स्काल्पेल एबल टु कट थ्रु द थिकर टिस्युजबाट पनि के हुन्छ कट चाहिँ गर्न सक्छ होइन। तर के हुन्छ भन्दाखेरि इट इज नट एज म्यानुभरेबल एन्ड टेक्स मोर टाइम टु कोएगुलेट एन्ड कट टिस्युज, additionally can only coagulate tissue when it cuts, right? These are the disadvantages of the harmonic scalpel. Thus, in a nutshell, what I would like to say is that it uses high frequency mechanical vibration to simultaneously cut and coagulate at the same time, sealing the vessels at the lower temperature, and it is precise because of the minimal lateral thermal tissue and reliable as it seals and divides tissue less than 2 mm as well as lymphatics, अनि भर्सटाइल हुन्छ किनभने कट्स कोएगुलेसन रिसेक्स तिनटै गर्न सकिन्छ। सो दिस कन्क्लुजन, थ्याङ्क यू सो मच फर लिसनिङ टु माई प्रेजेन्टेसन।